हेलो टिम, आज चाहिँ म यो पेमेन्ट अथोराइजेसन हाम्रो सिस्टमबाट कसरी गर्न सकिन्छ भनेर म तपाईँलाई एउटा क्विकली देखाउन गइरहेको छु। हाम्रो अथोराइजेसन सिस्टम एकजनाले ब्याङ्क ह्यान्डलिङ गर्ने, अरूले अथोराइज गर्ने भनेपछि यो अथोराइजेसन सिस्टमलाई हामीले युज गर्न सक्छौँ। यसको लागि हामीले के गर्नु पर्यो भनेदेखि जब केएफएसलाई अहिले मैले टेम्पोररी एक्सेस दिएको छु कि यो काठमाडौँ फ्युचर सेलेक्टलाई यो प्रोजेक्टको एक्सेस भनेको चाहिँ बिओटीलाई मात्रै हुन्छ। अहिले मैले भिडियो बनाउनलाई मात्रै मैले केएफएसलाई दिएको हो। यसमा के गर्नुपर्ने पेमेन्ट हैन अथोराइज यो सर्च गर्नु पेमेन्ट अथोराइजेसन प्रोसेस अफ केएफएस काठमाडौँ फ्युचर सेलेक्टमा जानु हैन। त्यहाँ गइसकेपछि अनि यो भित्र गइसकेपछि अनि अब नयाँ तपाईको डिस्कसन सुरु गर्ने। अब यो होल प्रोजेक्ट हामी त्यसको लागि मात्रै युज गर्छौँ। डिस्कसन सुरु गर्ने, डिस्कसनमा अब हामीले लेख्न सकिन्छ है। जस्तो नयाँ डिस्कसन सुरु गर्ने, नयाँ डिस्कसनमा हामीले पेमेन्ट अथोराइजेसन फर ₹1 हैन, अथवा रुपिसलाई लास्टमा राखेर तपाईले आफ्नो फर्म दिन सक्नुहुन्छ। एबीसी प्रिन्टिङ प्रेस यो टेस्टको लागि भनेको छ है। मैले त्यसरी चाहिँ हामीले अथोराइजेसन अनि डिस्क्रिप्सन राख्न सकिन्छ। के डिस्क्रिप्सन राख्ने, जस्तो पेमेन्ट अथोराइजेसन बीजेएसआर डेलिभर्ड हैन, डिस्कस अफिस राख्यो। यो चाहिँ बेसिकली पेमेन्ट अथोराइजेसन एकजना कुनै मेम्बरले सुरु गर्न सक्नुहुन्छ, या जसले अथोराइज गर्ने हो उसले चाहिँ सुरु गर्ने हो, जसले पेमेन्ट गर्ने हो उसले सुरु गर्ने हो। सो भिजिबल टु कस्टमर इट डजन्ट म्याटर हैन, त्यो कस्टमर एसोसिएट छैन, सबै बिओडीहरू हुन्छ। त्यस कारणले गर्दा सेभ गरिसकेपछि के हुन्छ भन्दाखेरि यो अथोराइजेसन यहाँ आएर बस्छ है। ब्याक गर्नुस्, एड गरिसकेपछि तपाईको त्यसलाई ब्याक गरिदिनुस्। यो अथोराइज डिस्कसन तपाईले त्यहाँ देख्नुहुन्छ। यो डिस्कसन भित्र चाहिँ तपाईले गइसकेपछि यो डिस्कसन खोल्नु भयो भने यहाँदेखि दोस्रो पर्सनले अब यसलाई अथोराइज गरेर लेख्न मिल्छ, अथोराइज भनेर लेख्नु हैन। जसले फर इक्जाम्पल अब यहाँमा चाहिँ आए अथोराइज भने हैन, आए अथोराइज भनेर लेख्दियो भने यहाँनेरि गएर अथोराइज गरेर के भइदिन्छ भनेदेखि जब तपाईको डिस्कसन एड हुँदै जान्छ, कसले अथोराइज गर्यो त्यो देख्दै जान्छ है, कसले अथोराइज गर्यो। अब यो तपाईको अहिले चेन्ज गर्न त मिल्ने ऊहरू हुन्छ, तर त्यसको रेकर्ड चाहिँ यहाँनेरि आएर बसेको हुन्छ है। तपाईको यहाँ एक्टिभिटीमा गएर हेर्नुभयो भने के कुन कुराहरू भइरहेको छ प्रोजेक्टमा, त्योसँग एसोसिएटेड कुराहरू सबै देखिन्छ। कसै के भइरहेको छ तपाईहरु सबै देख्न सक्नुहुन्छ। डिस्कसन कसले क्रिएट गर्यो, यसले डिस्कसन क्रिएट गर्यो, कमेन्टेड डिस्कसन गर्यो, त्यसै तरिकाले पनि हामीले यसलाई अथोराइज गर्न सकिन्छ। यही भिडियो सेयर गरौँ भनेर थ्याङ्क यू सो मच है त। म यसलाई स्टप गर्छु, स्टप रेकर्डिङ।